रानीमत्ता भ्युटा नमस्कार मेरो नमस्कार रानीमत्ता भ्युटा यो वडा 5 नम्बर वडा पर्छ हजुर मैले के देखेको थिएँ भनेपछि चाहिँ मैले अघि कुरा पनि गरिसकेको छु मैले चाइनाले पुल हाल्ने बेलामा भेरीमा पुल हाल्ने बेलामा चाइनाको सबभन्दा ठुलो मान्छे को होला भनेर हेर्दाखेरि त्यो मान्छे हेर्नुस् मान्छे पनि चाइनाका सानै हुँदो रहेछन् सबभन्दा अनि त्यहाँको इन्जिनियर अगाडि लागेर काम गरे देखेँ हेर्नुहोस् मैले देख्दाखेरि ओहो विकास भनेको त यस्तो पो हुँदो रहेछ हाम्रो नेपाली राणाका काम नगरेर ठालु भएर बस्ने चाइना भनेको चाइनाले त त्यो जो ठुलो मान्छे जो इन्जिनियर ठुलो मान्छे त्यसले अगाडि काम गर्दो रहेछ त्यो देखेन हजुर त्यो मनमा राखिराखेको थिएँ अहिले मैले पनि अलिकति उमेरले हाने पनि मैले त्यो कति बिर्सिया छैन हजुर काम गर्नु पर्दो रहेछ जसले काम गर्छ त्यो अगुवा भएरै काम गर्नुपर्ने रहेछ विकासलाई जे जस्तो भए पनि सकि नसकि हामीले कोसिस गर्नुपर्ने रहेछ भन्ने मलाई साह्रै मनमा लागेको छ हजुर त्यही भन्नलाई भन्ने माया हो अनि मैले प्रत्यक्ष रूपले देखेँ क्या हजुर चाइनाको सुर्खेत र दैलेखको सिमाना हो यो हजुर हामीलाई सुर्खेत हाम्रो केही अड्डा अदालतमा जाँदाखेरि हामीलाई अलिकति दैलेख टाढा पर्छ सुर्खेत एकदम नजिक पर्छ हजुर त्यही भएर हामी सुर्खेतले कारोबार गर्छौँ सरकारी काम हो भने दैलेख जान्छौँ नत्र सुर्खेतै जान्छौँ पारतिर टावरहरू त्यो बस्ने घरहरू हजुर यो टावर रिपिटर टावर अनि हो यसमा अघि सैनिकहरू बसे पुलिसहरूले यसै बसे त्यो द्वन्द्वको बेला सङ्कटकालको बेला हामीलाई पनि धेरै खुसी लाग्यो धेरै हामीले पनि आसपास पायौँ अनि त्यसो भएको हुनाले अब यही भएको छ हजुर खुसी छु मैले धेरै अझै कोसित गर्नलाई भनेको छु अब भयवृद्ध अलिकति भए पनि मेरो मन त यो 15 वर्ष जस्तो छ हजुर यसलाई बनाउन भन्ने हजुर राम्रो छ हामी पनि घुम्यौँ यसको बारेमा हेऱ्यौँ होइन हजुर हामी पनि सुर्खेतबाट रानीमत्ता आउने मौका पाइयो आज घुमियो हेरियो होइन राम्रो लाग्यो ठाउँ ठाउँमा हुनुपर्छ यस्तो एकदम हजुर हाम्रो भाग्य हो हाम्रो भाग्यले पायौँ हामीले यसलाई अझै राम्रो बनाएर जानुपर्छ हजुर यहाँको स्थानीय यहाँको सरकारले हेरोस् होइन यहाँको वडापालिका गाउँपालिका जे छ त्यसले पनि अझै हेरोस् सबैले राम्रो होस् गरिसकेपछि त्यो ठाउँमा चाहिँ घुम्ने योग्यको बनोस् अझै एकदम कि त हुँदै नभएपछि राम्रो भइसकेपछि त्यसलाई अलपत्र छोड्नुभन्दा है राम्रो धेरै मान्छे देखेँ आज हामी आउँदाखेरि झन्डै 150-150 जना त मैले देखेँ तल्लै है तल्लै आजको दिनमा चाहिँ बिदाको दिन होइन तैपनि यस्तो ठाउँमा यति आयो भने अझै पछि पछि बिस्तारै हुँदै गयो भने राम्रो होला जस्तो लाग्छ मलाई शनिबारको दिन त यसको डबल टेबल पनि हुन्छ भिडभाड है हिजो शनिबार अनि धेरै थिए पैसा पनि उठ्यो होला अनि पैसामा मैले के भने भनिबसिन्छ भने 20 रुपियाँ टिकट लगाऊँ 20 रुपियाँ हजुर अलिकति यो पार्क अनुसारको पैसा भएन कि त्यो त हामीले पनि सोचे अहिले चाहिँ 20 रुपियाँ टिकट लगाऊँ 200 जनामा आउने 400 आउँछन् त हजुर हजुर 400 आयो भने त हाम्रो रुपियाँ त उठ्यो त हजुर उठ्यो त्यहाँका 20 रुपियाँ दिन मान्छेले दुःख पनि मान्दैन 50 रुपियाँले त हजुर नास्ता पानी खाउँदा 50 रुपियाँ तिरेर बरु गइजाउँ भनेर जाने पनि हुन्छन् हजुर त्यो अलिक खिन्न त भयो त भयो त्यही भयो अनि यहाँ चाहिँ कस्तो छ भने टाढाबाट पनि देखिन्छ भ्युटार मात्रै देखियो होइन हजुर अनि त्यहाँ के छ भनेर हामी चाहिँ पस्न खोज्या हो गेटमा तल गेटमा चाहिँ टिकट सोध्यौँ पहिला टिकट सोधिसकेपछि 50 रुपियाँ भन्नुभयो अनि हामीले पनि भन्यौँ कि 50 रुपियाँको त्यस्तो के छ हेर्ने खालको भनेको उहाँले एउटा रुख छ एउटा घर छ भन्नु त्यतिहरूलाई अलिकति महँगै जस्तो लाग्यो अब त्यो त अब यहाँको कुरा चाहिँ हो होइन मैले विरोध गरेकै हुँ हजुर ठिक छ त्यो सबैको सल्लाह अनुसार गर्ने कुरा हो अझै वास्तविक कुरा गर्ने हो भने हामीले टिकटलाई राम्रो सबै मिलेर घटाएर यसलाई अलिकति पानीको बढ्ता हुनाले मान्छेले अझ चित्तै बुझाएको छन् हजुर पानी अब 400-500 मिटर तलबाट त्यो लिफ्टले फालेको पानी अब किनेर खानुपर्ने यहाँ अब
toilet mahalna pora. Tiyana firi yo banau the hari ni paisa khorcha pani ma dherai lagne. त्यसो भएको नै चित्त त्यतिमा बुझेको छ हजुर नत्र अलि बढी नै हो ए अलिकति बढी नै ठीकै छ त्यही पनि हैन हामीले हाम्रो बन्दै गरोस् बय वृद्ध बाट नलिने विद्यार्थी बाट नलिने अपाङ्ग बाट नलिने तिनी कुरा नि राखेछ म हजुर 50 जना मान्छे आए भने त्यसलाई होलसेलमा कटाएर पनि काम गरेका छौ हजुर त्यो पनि अलिकति चित्त त्यसै नि दुख दुख्दैन कि मैले सुन्न मेरो आत्माले म त बहुत पैसामा भन्दा पनि सबै कुराहरुमा छानबिन गर्दाखेरि यो 50 90 दिए हुँदो भन्ने मेरो मनमा अझै पनि छ हजुर अब ठीक छ अब हेर्दै जाऊ हामीले राम्रो बनायौं भने 50 पनि सस्तो हुन्छ राम्रो बनायौं भने 50 तिरै पनि केही घाटा रहन्छ भन्ने हामीले बनाउनु पर्यो हजुर त्यो भयो भने ल हुन्छ धन्यवाद है हजुर हजुर